Okay. Hello, अब यो रूम छोडेर जान्दैछु 6 साल 3 महिना बसेर अब यो रूमलाई बाय बाय मेरो किचन लास्ट एक बार हेर्दिम किचनलाई पनि यस मेरो रूम ओहो यो रूमको लास्टै माया लाग्छ 6 वर्षसम्म यही सुते यही हर दुखो सुखोहरु यही ऐनामा हेरेर bye bye room. अब को आउँछ राम्रोसँग बसोस्। अब जान्दिछु साथीहरुले सकाइ दिँदै छ है। ल अब लाग्यो साथीलाई छुट्टाबारी गर्यो मजाले अब 6 वर्ष 3 महिना सँगै बस्यो हैन। अब एकदमै मिलेर बस्यो अहिले सम्म हाम्रो केही पनि छैन हैन। नष्ट दुख मन छ। अब दुख मन चाहिँ सारा नै हुँदैछ किनभने अब यति वर्ष बस्यो हैन। अलिकति मन चाहिँ खिन्न नै हुन्छ। No, I'm going to go to the house. You're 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 going to go to Businessman. You're a man. After 6, because he is the, my best friend. He went back after 6 years, 3 months. Yeah. So, I've been so sad and I myself also trying to cry. Also. Yes, correct. No, Thank you. Okay, boss. Okay. Yeah. आफ्नो ख्याल राख्नु कोभिड 19 छ अलि टेक केयर गर यस तिम्रो फ्यामिलीहरु सबै मम्मीहरुलाई सबैलाई नमस्कार या हस प्रेम भाइले यो गिफ्ट दिएको रहेछ यो लिन लागि आज हामी फेरि मुक्ता पिन आए अफिसमा आएर यो लिए सुन कु गिफ्ट छ माइना सियुला ओ माय गॉड जाफर सरले पनि आज दियो गिफ्ट के गिफ्ट थाहा छैन यो प्रेम राय भाइले थ्यांक यू सो मच Okay friend now finally reached the airport of Malaysia airport of Malaysia ma aisakyo abo herum bhitra ke huncha yehi ho Malaysia airport. Finally airport I said okay. Or Jaffar sir like me. Bye one is okay. Jaffar sir or Nizam sir like. Abo. Camera entry bunch of kiya gorcha. Actually, mero flight ek tarikh ko the cancel hoya. Kisi di tarikh ko hoya. Wale Malaysia ko 11:30 hoya. Mero flight piano ko 6 baje. To nikke baje. बिहानको 6 बजेसम्म पर्खिनु पर्ने भयो अब अब हेर्दै जाम भित्र गएर पर्खौँ भित्र गएपछि अब चिन्नु पाउँदैन त्यसैले एकबार यहाँको नजारा यसो हेरिलिउँ यस्तो छ यहाँको नजारा
एयरपोर्ट को सब आफ्नो घरतिर गएको अब कतिले आफ्नो बुढीलाई भेट्नु कतिले आफ्नो गर्लफ्रेन्डलाई आमालाई बाबालाई सबै एक्साइटमेन्टमा छ आफ्नो आफ्नो घरतिर अब मेरो 4 किलो ज्यादा छ सामान उहाँजको दाइ 34 पोइन्ट समथिङ थियो 5 किलो भनौँ अब यहाँ के हुन्छ 1 किलोको 30 रुपियाँ भनेर सुनेको थिएँ अब कति लिँदो रहेछ हेर्दै छ सी लाइन त्यति लामो छ हजुर अलिक पछाडि बसेको दिनेशको कुरा सुनेको अलिक पछाडि पछाडि बसे पनि छोडिदिन्छ भने चाहिँ हेरौँ के हुन्छ फिङ्गर क्रस छ है फाइनली चेक गरिसक्यो 5 किलो धेरै भयो 5 किलोको 4 3 3 5 15 30 रुपियाँ गरेर 150 रुपिसकै हो अब हामी जान्दै म जाँदैछु एयरपोर्टको भित्र ओके चेक आउट मेरो पनि खत्तम भयो अब सिक्युरिटी चेक पोस्टमा जाँदैछु यहाँ सिनेरी चाहिँ मजा मजा छ यो ओके अब ट्रेनमा चढ्दैछु हामी यो ट्रेनदेखि हामी फेरि जानुपर्छ अलिक अगाडिसम्म यस प्रकारको छ ट्रेन वाओ यहाँ यस्तो राम्रो देखेँ अब हामी फ्लाइटको छेउमा आइपुग्यो वेटिङ रुममा एकछिन वेटिङ गर्ने टाइम भएपछि अनि कुर्ने हो अब वेटिङ हलको बाहिर आइपुग्यो यहाँ यो हो हाम्रो प्लेन लोडिङ हुँदैछ हाम्रो सामान ल अब हामी प्लेनमा चढ्नु जाँदैछु आज प्लेन आधा घन्टा त्यस्तै लेट भयो ओके यो हो प्लेनको खाना के छ हेरौँ अब प्लेनमा खाएपछि निकै राम्रो भइहाल्छ कस्तो लाग्यो साथी ठिक छ मैले नेपालको नेपालको एयरपोर्ट यहाँ बुद्धको मूर्ति छ ल अब नेपाल यसरी सामान आएको आएछ मेरो सामानको इन्तजार गरिरहेछ कहिले आइपुग्छ म अब एयरपोर्टको बाहिर आएर अब सोसिला पर्खिरहेको छु सामान यहाँ छ
कहिले आउँछ कता छ के बाहिर पठिनु भन्दै थियो आउँदै होला कता होला भोक लागिसक्यो यताबाट आउँछु नि यताबाट आउँछु नि कुन दिको आइयो काठमाडौँ हस्टेलबाट आउँदैछौँ हामीले भान्जा लिनु आएको छ काठमाडौँमा धुलै धुलो धुलै धुलो धुलोले परेसान तेलको लाइन लागेको गाडी भनाउँदै हो आजकल त युट्युबर भन्छु नि त म तेलको लाइन लागिरहेको छ